गाउँदा चाहिँ त्यो माटो आउनै पर्यो। यस्तै यो स्टोरी अलिक लामो छ, पछि भनौँला। यस्तै गरी यो साधना भनेको चाहिँ भगवान्लाई स्वयं तल बोलाउने भयो अखण्ड साधना। यो नौ दिने अखण्ड साधना हुन्छ हाम्रो। अब नौ दिने ब्रह्मचारिणी शैली पुत्री यिनीहरू नवदुर्गाहरू छन्। हामी नेवारमा पनि अलगै नवदुर्गाहरू छ, जस्तै ब्रह्मायणी महेश्वरी कुमारी वैष्णवी बाह्रै इन्द्रायणी चामुण्डा महालक्ष्मी आठ भयो, अनि त्रिपुरा सुन्दरी जम्मा नौ छ। हाम्रो साधनामा चाहिँ नवदुर्गामा यिनीमा गयो। त्यस्तै यो साधना कतिको इम्पोर्टेन्ट छ भने, यो साधनाबाट चाहिँ मानिसमा कस्तो चेन्जेबल आउँछ भने, यो चक्रहरू सक्रिय हुन्छ, यसबाट चाहिँ मानव जीवन भने कस्तो हो त्यो सबै बुझिन्छ। यसो भित्री जाने धेरै छ। जस्तै हाम्रो संस्कृति अनुसार त अब यो दसैँमा त मार्गी रागहरू बजाउँछ, अब भोलिबाट पूर्णिमासम्म विजय मार्गी बजाउँछ। अब त्यो विजय मार्गी त हराइसक्यो। अब यस्तो यस्तो संस्कृति उहाँसँग छ, उहाँबाट सिकेर लिए पनि भयो। अब विजय मार्गी अब कार्तिकमा अर्कै राग हुन्छ, महिने पछि अर्कै रागहरू हुन्छ, विभिन्न गीतहरू पनि त्यसै महिने पछि फरकहरू हुन्छ। यस्तो संस्कृति हामीले जगेर्ना गर्नु परिसक्यो, यस्तो संस्कृतिहरूलाई बचाउनु परिसक्यो। त्यसैले मैले यो संस्था चाहिँ स्थापना गरेर मैले छ ठाउँमा ब्रान्चहरू खोलेँ। छ ठाउँमा पनि महिनाको 2 रुपियाँ लिएर सिकाइरहेको छ, महिनाको 2 रुपियाँ। किनभने यो पनि एउटा साधना हो, किनभने हाम्रो संस्कृति बचाउनु पर्छ। हाम्रो नेवारी संस्कृतिमा अलगै पद्धति हुन्छ, हामीले बलि दिने अलगै प्रथाहरू हुन्छ। यस्तो प्रथाहरू सबै हिन्दूकरण भएको छ। हामी चाहिँ बद्रयान खर्गयान अन्तर पर्ने नेवारी समूह हो। खर्गयान भन्नाले हामीले अब चुप्पी खर्गहरू चलाउँछ, खर्गयान भज्र भन्छ, भज्र सम्बन्धी काम गर्छ भज्रयान भन्छ, अनि हीनयान हुन्छ, महायान हुन्छ, त्यो सम्बन्धी पढ्ने हो। हामी जबरजस्ती हिन्दू कर्मलाई चाहिँ गरिएको छ जेमा पनि। त्यसैले हामीले सुकुन्द बनाउँदा पनि त्यसको पनि अलगै कथाहरू छ। त्यसैले हामी नेवार सबै मिल्नु पर्यो, हाम्रो संस्कृति बचाउनलाई डकुमेन्ट्रीहरू तयार गर्नु पर्यो। किनभने यसो रागहरूको विभिन्न यो वाद्यवादनको अब यहीँ दुईवटा वाद्यवादन छ, मेयर र नायक, यिनीहरू तान्त्रिक बाजामा गरिन्छ। हामी नेवारको तान्त्रिक बाजा के भने कि नायक यहाँ थिमे हो। किन तान्त्रिक बाजा भन्यो भने, हामी यो मरेको ठाउँमा मसानमा बजाउनु बोल छ, मसानहरूमा जाना बजाउने बोल छ, भूत प्रेतहरू भगाउने बोलहरू छ। यस्तो सबै बोलहरू दुर्लभ भएर हराइ पनि सक्यो। अब यसोलाई अब तिमीहरू युवाहरू सबै मिलेर जगेर्ना गर्नु पर्यो। अब भाषुरीमा पनि त्यस्तो रागहरू छ, जस्तै पानी पर्ने राग मेघमलार छ, दिपक राग आगो बाल्ने रागहरू छ, हिन्डोल छ। 700 वर्ष अगाडि तानसेनले खोजनीति गरेको, तानसेन भनेको नाम त सुने होला, 700 वर्ष अगाडि तानसेनले खोजनीति गरेको रागहरू, उसको श्रीमती पनि राग गाउँथे होइन। अब हाम्रो यो नेवारी धुनमा पनि धेरै यस्तो त्यो विदेशी भन्दा यहाँ धेरै रागहरूको सम्मिश्रण गर्छ बाहिर, किनभने कैलाश पर्वत पशुपतिनाथ भेम्बुनाथ यहीँ छ। त्यसैले यो संस्कृतिलाई बचाउनेमा अब उहाँ मेरो शिष्य अब राजकुमार श्रेष्ठलाई धेरै धेरै धन्यवाद। उहाँले यहाँ धवसीमा संस्था खोलेर सबैलाई एकत्रित पार्नु भएकोमा मेरो ठुलै आशीर्वाद छ। अब यसरी नै हामी मिलेर विभिन्न चाहिँ संस्कृति भोजनतर्फ लाग्नुपर्छ भन्दै यहाँ सबैलाई मेरो शुभकामना 1140 नेपाल सम्बन्धको शुभकामना सहित म बिदा हुन्छु। नमस्ते।